अधिकार धिकारी सबैको सरोकार नमस्कार कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु अहिले हाम्रो मुलुकमा पनि कोभिड उन्नाइसको सङ्क्रमणको दोस्रो लहर चलिरहेको छ र वयस्कमा मात्रै होइन बाल बालिकामा पनि अहिले यो कोभिड उन्नाइसको सङ्क्रमण बढिरहेको छ यस्तो बेलामा आफूलाई आफ्नो परिवारलाई बालबालिकालाई सबैलाई बाल सुरक्षित सब बाल सब बाल राख्नका लागि सकेसम्म बढी भिडभाड भएको ठाउँमा नजानु सबैभन्दा राम्रो उपाय हो काम नपरेसम्म घरबाट बाहिर नै नजानु र यदि जानै परेमा पनि सही किसिमले मास्कको प्रयोग गर्नु अनि साबुन पानीले समय समयमा हात धुनु साबुन पानी नभएको खण्डमा सेनिटाइजरको सही प्रयोग गर्नु यी सबै सुरक्षाका उपायहरू जुन हामीले पहिला पनि अप्नाइरहेका थियौँ यी उपायहरू अहिले पनि अप्नाउनु एकदमै धेरै आवश्यक छ पहिले पहिले बालबालिकामा यो कोभिडको सङ्क्रमण अलिक कमै देखिन्छ भन्ने खालको एउटा सोच थियो तर अहिले हामीले यदि तथ्याङ्क हेर्ने हो भने पनि हाम्रा बाल पनि कोभिडको सङ्क्रमण बढिरहेकै देखिन्छ यस्तो बेलामा बाल कसरी यो सङ्क्रमणबाट जोगिन सकिन्छ सङ्क्रमण के भएमा फैलिन सक्छ यी सबै कुराको बारेमा राम्रोसँग जानकारी दिनु हामी सबैको जिम्मेवारी हो र आज यही सन्दर्भमा हामीले कान्ति बाल अस्पतालका प्रमुख बालरोग विशेषज्ञ डाक्टर निशा ज्योति श्रेष्ठलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ उहाँसँग आज हामीले यो कोभिड सङ्क्रमणले बालबालिकालाई कसरी असर गर्छ र बालबालिकालाई यो सङ्क्रमणबाट सुरक्षित कसरी राख्ने र रा केही भएर सङ्क्रमित भइहालेको खण्डमा कसरी हामीले बालबालिकाको उपचारका लागि पहल गर्ने यी सबै विषयमा कुराकानी गर्छौँ आज हामीसँग हुनुहुन्छ कान्ति बाल अस्पतालका प्रमुख बालरोग विशेषज्ञ डाक्टर निशा ज्योति श्रेष्ठ यहाँलाई हामी कार्यक्रममा का स्वागत गर्छौँ नमस्ते धन्यवाद भन्नेजी यो अहिले हामीले होइन अलिकति डरलाग्दो अवस्थामा छ है कोभिड सङ्क्रमण धेरै भएको छ भनेर सुनिरहेका छौँ होइन यो साँच्चै कस्तो अवस्थामा छ हाम्रो मुलुकमा अहिले हामी कोभिडको दोस्रो लहरमा प्रवेश गरिराखेको छौँ अब अहिले भन्ने नै हो भने चाहिँ आइतबारको दिनमा होइन वैशाखको बाह्र गते एक सातामा सबैभन्दा उच्च पोजिटिभ केसहरू देखिएको छ र सँगसँगै चौबिस घन्टामा अट्ठाइसजना व्यक्तिको मृत्यु पनि भएको छ नेपाल अधिराज्यभरिमा त्यो भएको हुनाले चाहिँ जुन हिसाबले भनौँ न टेस्ट गरिएको मध्येमा तिस प्रतिशतभन्दा बढी तपाईँको पोजिटिभिटी आउनु होइन पोजिटिभ केस हुनु भनेको चाहिँ यो चाहिँ एउटा नराम्रो सङ्केतकै रूपमा लिन्छौँ हामीले त्यसमा पनि अहिलेको विगतको ट्रेनमा हेर्दाखेरि चाहिँ जुन एकदमै ऱ्यापिडली नै डिटोरेट होइन एकदम छिटो रूपमा चाहिँ सिरियस हुने ट्रेन भएको हुनाले चाहिँ यो एकदम गम्भीर समस्या हो भनेर चाहिँ हामीले छिटै नै निष्कर्ष निकालेर चाहिँ कुनै ठोस कदम चाहिँ चाल्नु आवश्यक छ जस्तो लाग्छ जस्तो अहिले हामीले भारतको सन्दर्भमा यो छिमेकीको मुलुक जुनसँग चाहिँ जुन, जुन जुन, जुन हाम्रो बोर्डर नै एकदम खुला छ होइन खुला सिमानामा हामी छौँ भारतमा पनि अहिले जस्तो यो कोभिड सङ्क्रमण भयावह रूपमा देखियो हामीले सञ्चार माध्यमहरूमा सुन्छौँ कि यस्तो होला भनेर सोचेकै थिएन तर यति छिटो यस्तो अवस्थामा पुग्यो भारत भनेर भन्छ त्यो हामीसँग एउटा त खुला सिमाना भएको भारतको सङ्क्रमणलाई हामीले कसरी बुझ्न सक्छौँ त्यो यति छिटो यसरी होला भयावह होला भनेर थाहा थिएन भनेर जुन भनियो नि त्यो कसरी बुझ्नुपर्छ त्यो सङ्क्रमण अहिले जुन बढ्यो नि भारतमा आएको यो छिटो र एकदम भयावह दोस्रो लहरलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ भन्दाखेरि चाहिँ जुन जति पनि जुन फर्स्ट वेभबाट मानिसहरू जब बिस्तारै आफ्नो जीवनलाई चाहिँ नर्मल अवस्थामा लिएर जान लाग्दाखेरि चाहिँ कसैले पनि यति छिटो चर्चित आएको थिएन कि दोस्रो लहर आउला भनेर र जब हामी सबैले भ्याक्सिनहरू लिन थाल्यौँ जुन भनौँ न कोभिडसिल्डहरू यिनीहरू लिन थालेपछि चाहिँ भ्याक्सिनप्रति एकदम हामी भनौँ न अगाड रूपले हामी एकदम ढुक्क भएर गयौँ होइन र जुन हामीले एसएमएस भन्छौँ नि होइन सोसियल डिस्टेन्सिङ मास्कहरू सेनिटाइजेसन यो चिजलाई चाहिँ अलिकति कम ध्यान दिएको जस्तो लाग्छ सबै ठाउँमा र त्यसरी नै किन भन्दाखेरि नेपालमा पनि भारतमा पनि धेरै चाडपर्वहरू धेरै ग्यादरिङहरू होइन एकदमै मास मिटिङ पोलिटिकल ऱ्यालीहरू एकदमै एग्रेसिभ रूपले भएको हुँदाखेरि चाहिँ नि यो यति छिटो बेकाराल भएको जस्तो लाग्छ जुन चाहिँ नि नेपालमा ने पनि त्यसले चाहिँ रिफ्लेक्ट गर्छ नै किन भन्दाखेरि हाम्रो कल्चरलदेखि लिएर पोलिटिकली हामी सबै नै धेरै नै सिमिलारिटी छ इन्डिया र नेपालमा त्यसले गर्दाखेरि नेपाल इन्डियाबाट छिटो पाठ सिकेर चाहिँ हामीले चाहिँ कुनै ठोस कदम चालेनौँ भने चाहिँ नेपालमा पनि भारतमा जस्तै समस्या चाहिँ निम्ति नै निश्चितै छ यहाँले त्यो नयाँ भेरिएन्टहरूको म्युटेन्टहरू म्युटेन्ट भेरिएन्टको बारेमा कुरा गर्नुभयो भएन अहिले हामीले यो सङ्क्रमण देख देखेकाहरूको कुरा गर्दाखेरि पनि पहिला जसरी अब ज्वरो आउँथ्यो खोकी लाग्थ्यो हामीले भन्थ्यौँ नि अनि पछि त्यो स्वाद हराउने यस्तो यस्तो केही लक्षणहरू देखा पर्थ्यो पहिला भनेर हामीले धेरै प्रचार पनि गरेका थियौँ तर अहिले यो नयाँ यो दोस्रो लहरमा जति पनि सङ्क्रमितहरू भए सबैमा नभएला तर धेरैजनामा हामीले पनि था था। के थाहा पायौँ भन्दाखेरि अलिक फरक खालको केही लक्षण देखिने रहेछ सालाको रङ्गै फरक भएर जाने अनि एकदम अत्तालिने प्यानिक अट्याक जस्तो हुने अनि कसैलाई चाहिँ अरू केही भएको छैन तर आँखा पाकेको जस्तो हुने वा आँखामा समस्या हुने यो अलिक फरक खालको लक्षणहरू देखा पर्न थालेको रहेछ है हजुर यो चाहिँ कस्तो छ त भन्दाखेरि कोभिड नाइन्टिन होइन यो कोरोना भाइरस चाहिँ नि एउटा नयाँ भाइरस हो होइन र हामीले एक वर्ष लगाएर यसलाई जान्यौँ भन्ठानेको अब यो म्युटेन्ट स्ट्रेन कस्तो छ के छ भनेर सायद बल्ल संसारले सिक्दैछ त्यसले गर्दा नयाँ सिम्टम्सहरूलाई पनि हामीले एकदम ध्यान दिने र पुरानो सिम्टम्सहरू देखेकोलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन तर जे जस्तो भए पनि हामीले गर्ने म्यानेजमेन्ट चाहिँ तपाईँको धेरै चेन्ज नहोला अलि एग्रेसिभली सेकेन्ड जुन यो म्युटेन्ट स्ट्रेनमा अलि एग्रेसिभ ट्रिटमेन्ट चाहिन सक्छ तर सिम्टम्स जे जस्तो भए पनि कुनै पनि आफूमा कन्ट्याक्ट हिस्ट्री छ तपाईँ भिडभाडमा जानु भएको छ काहीँ पनि तपाईँले एउटा भनौँ न सुरक्षाको स्टेप्सहरूलाई तपाईँले पालना गर्नु भएको छैन र आफूलाई केही समस्या छ भने चाहिँ त्यतिखेर चाहिँ एटलिस्ट आइसोलेसनमा बस्ने शिक्षक चिकित्सकसँग चीचा, परामर्श लिने र सकेको खण्डमा चाहिँ सकेसम्म चाहिँ पिसिआर टेस्टिङ चाहिँ जा गराउन जरुरी छ जस्तो जा, लाग्छ अब फेरि यो नयाँ भेरिएन्टको कुरा गऱ्यौँ नयाँ लक्षणहरूको अझ जटिल छ पनि भन्यौँ र यही बिचमा बालबालिकामा यो सङ्क्रमण पनि पहिलेको भन्दा बढी देखिएको भन्ने कुरा पनि आउन थाल्यो होइन यो बालबालिकाहरूमा अहिले पहिलेको भन्दा बढी साँच्चै नै देखिएको हो कि वा परीक्षण गर्ने बालबालिकाको सङ्ख्या बढेको हो पहिला पनि परीक्षण नभएको चाहिँ होइन होइन किन भन्दाखेरि लास्ट टाइम चाहिँ हामीमा यति धेरै डर थियो कि सायद घरबाट निस्किने पपुलेसन धेरै थिएन र स्पेसली तपाईँको छिटो स्कुल क्लोज भयो होइन पेरेन्ट्सहरू पनि प्रायः त तपाईँको लकडाउनमा घरबाटै निस्किनु भएन त्यसले गर्दाखेरि तपाईँको कतिपय बालबालिकालाई त टेस्टै गराउन लगिएन गरिएकोमा पनि तपाईँको पोजिटिभिटी रेट एकदम लो थियो होइन सिङ्गल डिजिटमा थियो तर गत साताको ट्रेन्ड हेर्दाखेरि भनौँ न जस्तै शनिबारको दिन बाहेक चाहिँ नि हामीले हेर्दाखेरि तपाईँको दसदेखि बाह्र पर्सेन्टेजको रेन्जमा छ पोजिटिभ बालबालिका पोजिटिभ केसेमा त्यो भनेको चाहिँ तपाईँको सायद उच्च हो किनभने हामीले अब युएसएकै डाटा हेर्दाखेरि अराउन्ड उनीहरूको यो सेकेन्ड वेभमा चाहिँ तपाईँको थर्टिन पर्सेन्ट जति छ भनेको चाहिँ अब यो एघार पर्सेन्ट भनेको चाहिँ कुनै पनि दस पर्सेन्टभन्दा माथिको पोजिटिभिटी रेट भनेको चाहिँ तपाईँको एकदमै डरलाग्दो हुन्छ त्यसमाथि पनि लास्ट टाइम फर्स्ट वेभमा प्रायः बालबालिका असिम्टमेटिक थिएँ भनेको मतलब उनीहरूमा कुनै पनि सिम्टम् थिएन प्रायः उनीहरूको कन्ट्याक्ट ट्रेसिङ जस्तै पेरेन्ट्स पोजिटिभ छ अथवा चाहिँ कसैसँग कन्ट्याक्टमा भयो भने बल्ल उहाँहरूले गराउनु हुन्थ्यो तर योपालि चाहिँ सिम्टम्स भएर अथवा चाहिँ तपाईँको भनौँ न स्कुलमा गएर होइन तपाईँको एकदम लार्ज मासमा एक्सपोजर भएकोहरूलाई गराउँदाखेरि पोजिटिभ धेरै देखेको छ र त्यसरी नै तपाईँको बालबालिका आउने सिम्टम्सहरू पनि भेरिड सिम्टम्स होइन यो सेकेन्ड भेरिएन्टमा चाहिँ तपाईँको पहिला आएकोमा पनि रुआहुकीदेखि नै ज्वरोहरू होइन र जो चाहिँ तपाईँको भनौँ न घरमा बस्न नसक्नेहरू आइसोलेसनमा बस्ने त्यस्तो थियो भने यो पालि चाहिँ भर्ना गर्नलाई जस्तै हामीले माइल्ड मोडरेट सिभियर भनेर जुन क्लासिफाई गर्छौँ कोभिड रोगलाई चाहिँ सिभियर कडा टाइपको भने प्रायः चाहिँ पहिला चाहिँ असिम्टोमेटिकदेखि माइल्ड धेरै थिए र अहिले यो पालि चाहिँ तपाईँको मोड्रेड केसेसससम्म पुगिसकेको छ र फ्यु सिभियर केसेसहरू छन् र हाम्रोमा कति मोर्टालिटी केसहरू पनि बढिरहेको छ त्यसले गर्दाखेरि चाहिँ यो पालि चाहिँ तपाईँको अलिक सिम्टोमेटिक केसेस बढ्ने नै सम्भावना देखिन्छ र त्यो सँगसँगै सेकेन्ड वेमा चाहिँ हामीले के फिल गरिरहेछौँ भन्दाखेरि पिरियाट्रिक ग्रुपमा होइन जस्तै हामी पिडियाट्रिसनलाई अलिक कन्सर्न हुनेको चाहिँ लास्ट टाइम चाहिँ कोभिडको कोभिड रोग लागेर प्रब्लम आउने त्यति धेरै थिएन तर कोभिड पछि तिनदेखि छ हप्ता पछि चाहिँ बालबालिकामा चाहिँ पोस्ट कोभिड सिन्ड्रम होइन एमआइएससी भन्छ मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रम भनेर इन चिल्ड्रेन एमआइएससी भन्ने चाहिँ तपाईँको कोभिड लगाइसकेर चाहिँ एन्टिबडी डेभलप गरेर आफ्नो शरीरलाई हानि गर्ने एक प्रकारको प्रोसेस डेभलप गरेर चाहिँ बच्चाहरू सिरियस भएर आएका थिए त्यो एन्टिबडी विकास भएपछि त झन्डीको हुन्छ भन्छ हो तर तपाईँको त्यो क्रममा चाहिँ उसको चाहिँ भनौँ न शरीरले अरू चिज पनि भोगिसकेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ नि उसको शरीरमा चाहिँ होइन तपाईँको एकदमै स्पेसली मुटुहरूलाई मुटु मुटुको धमिनीहरूलाई होइन तपाईँको एकदम बच्चाहरू सकमा आउने मुटु फेल खाएार आउने यस्तो बच्चाहरू धेरै देख्यौँ हामीले धेरैजनालाई ट्रिट गऱ्यौँ त्यो भएको हुनाले चाहिँ त्यो चिज चाहिँ नि हामीले एक्सपेक्टेडै थियो होइन जसले चाहिँ कि फर्स्ट वेभमा पनि हामीले चाहिँ कोभिड एक्युट कोभिडको केस धेरै दे देखेनौँ कोभिड भइसकेपछि आउने बालबालिकाहरूलाई चाहिँ जुन यो पोस्ट कोभिड सिन्ड्रम भनेर हामीले म्यानेज गर्यौँ प्रायलाई हामीले बचाउन सफल भयौँ किनभने यसमा चाहिँ तपाईँको एकदम छिटो यसलाई डायग्नोस गरेनौँ र अर्ली ट्रिटमेन्ट दिएनौँ भन्यो भने चाहिँ यसको एकदम विकराल रूप लिन सक्छ त्यही भएर प्रायलाई हामीले बचाउन सफल भयौँ तर योपालि कस्तो छ त भन्दाखेरि सेकेन्ड वेभमा चाहिँ विभिन्न देशहरूको डाटा हेर्दाखेरि चाहिँ तपाईँको पोस्ट कोभिड सिन्ड्रम भन्नलाई त हामीले युजली छ तिनदेखि छ हप्ता पछि भन्छौँ नि तर त्यो नभइकन चाहिँ एक्युट सिम्टम्स पनि छ र पोस्ट कोभिडको सिन्ड्रमको पनि जुन भनौँ न साइन्स सिम्टम्सहरू मुटु फेल खाने तपाईँको मुटुको धमिनीला असर भन्ने चाहिँ सँगै नै देखिरहेको भनेको त्यो जुन त्यो कोभिडको सङ्क्रमण कारका कारण देखिने लक्षणहरू र त्यो समस्या त छँदै छँदैछ त्यो पछि देखिनु पर्ने पनि अब सँगै दुई सँगै सँगै छ त्यो भएको हुनाले चाहिँ अब यो चाहिँ अझ बिग च्यालेन्ज किनभने तपाईँको हामीले जति पोस्ट कोभिड सिन्ड्रमलाई चाहिँ मिनिमम भनौँ न एउटा फिजिकल ब्यारियरले ट्रिट गर्न सक्छौँ भने अब एक्टिभ कोभिडलाई त हामीले फुल पिपी लाएर कोभिड वार्डमै राखेर तपाईँको केयर गर्नुपर्ने हुन्छ भनेपछि यता एक्टिभ कोभिड केस पनि धेरै हुँदै जाने बालबालिकामा र पोस्ट कोभिड सिन्ड्रम पनि एकदमै सँगै नै आउँदाखेरि चाहिँ यो केस लोड अझ बढ्ला भनेर चाहिँ पिडियाटिसियनहरूलाई धेरै चिन्ताको विषय छ र त्यो सँगसँगै योपालि सेकेन्ड वेभमा देखिएको अलिकति बच्चाहरूमा देखिएको फरक सिम्टम्सहरू भनेको चाहिँ लास्ट टाइम चाहिँ जस्तो खोकी केजहरू मोस्टली रेस्पिरेटरी कज भन्छौँ रेस्पिरेटरी सिम्टम्सहरू बढी थियो भने योपालि चाहिँ डाइरियाहरू होइन तपाईँको पेटहरू दुखेर धेरै आउने जिआई सिम्टम्सहरू धेरै देखिरहेको छ भनेको चाहिँ पेट दुख्ने डाइरियाहरू हुने यिनीहरू धेरै देखिरहेको छ र त्यो सँगसँगै तपाईँको पिरियाटिक पपुलेसनमा चाहिँ के छ त भन्दाखेरि यसै पनि बालबालिकाहरू चाहिँ तपाईँको इम्युनिटी कम हुन्छ उनीहरूको होइन लङ्स फुल्ली डेभलप भएको हुँदैन इम्युनिटी राम्रोसँग डेभलप भएको हुन्न र कतिपय बालबालिका चाहिँ तपाईँको चाहिँ कुमोर्बिडिटी जस्तै डायबिटिजहरू किडनीको बिरामी क्यान्सरका बिरामीहरू यिनीहरूमा चाहिँ तपाईँको कोभिड इन्फेक्सन चाहिँ लास्ट टाइम फर्स्ट वेभमा पनि एकदमै गाह्रो भएको थियो र योपालि पनि हामीले चाहिँ के मनस्थिति राखेको छौँ भन्दाखेरि चाहिँ सेकेन्ड वेभमा यी भनौँ न अझ नाजुक बालबालिकाहरू चाहिँ बढी पीडित हुनेवाला छन् त्यसले गर्दाखेरि चाहिँ हामीले कोभिडको यो सेकेन्ड वेभलाई चाहिँ अझ बढी चुनौतीपूर्ण रूपमा चाहिँ हामीले लिएका छौँ अब हामी पोहोर सालमा जब यो पहिलो पहिलो हामीले दे यहाँ देख्न थाल्यौँ अनि लकडाउन सकडाउन के के गर्यौँ हामीले त्यो बेलामा जाँथ्यौँ एक वर्षपछि घुमी फेरि यही समयमा हामी फेरि त्यही रहेछौँ हामीलाई केही थाहा पनि छैन त्यो जुन लक्षणहरूको कुरा गऱ्यौँ लक्षणहरू पनि कुनै कस्तो कस्तो अझ पनि बुझ्न सकेनौँ हामीले यो बच्ने कुराहरू गर्दाखेरि पनि मास्क लाएर वा खोप ला अब पहिला मास्कको कुरा थियो साबुन पानीले हात दिने कुरा थियो अहिले खोपको पनि कुरा आयो कसले हामीलाई कति सुरक्षित राख्छ के गर्ने त्यो कुराहरूमा हामी एकदमै अन्यल्छौँ हामी आफै अन्यल भएको बेलामा बालबालिकालाई हामीले सुरक्षित बनाउनु त अझ गाह्रो त हुने नै भयो लक्षण चाहिँ अब कसरी देख्ने हाम्रो आफ्नो बारेमा त हामीले धेरै कुरा गरिरहेछौँ बालबालिकामा यदि यस्तो लक्षण देख्यो भने चाहिँ तत्कालै दौडिनुपर्छ है भनेर केही त होला नि कसरी थाहा पाउने बालबालिका मा जा र ठुलो मान्छेमा सायद लक्षणमा त्यति धेरै भिन्नता नहोला होइन जस्तै तपाईँको ठुलो मान्छेले मलाई जिउ दुख्यो भन्न सक्छ होइन तपाईँको बास हरायो खाना मिठो भएन भन्न सक्छ बच्चाहरूलाई त खाना मिठो नलाग्ने त एकदम तपाईँको सन्चो हुँदा पनि खाँदैन नि त त्यसले गर्दा यो कतिपय चिज एक्सप्रेस गर्न सक्ने सिम्टम्स र साइन्सहरू चाहिँ नि मेबी बच्चाहरूमा अलि भन्नु न प्रनाउन्स नहोला तर कस्तो भन्दाखेरि चाहिँ नि अब ज्वरो आउनु होइन तपाईँको रुखफुकी हुनु खाना मन नलाग्नु त्यसरी नै डाइरिया हुनु भमिटिङ हुनु टाउको दुख्नु आहा पाक्नु योहरू चाहिँ तपाईँको बच्चाहरूमा पनि सेम नै हुन्छ खालि हामीले अलिकति जस्तै भनौँ न बच्चाहरूमा चाहिँ छिटो प्रोग्रेस हुने सम्भावना चाहिँ यो सेकेन्ड वेभमा हामीले एक्सपेक्ट गरिरहेका छौँ किन भन्दाखेरि तपाईँले भनेको एकदम सही हो किन भन्दाखेरि एक वर्षपछि हामी घुमी फेरि होइन ब्याक टु द स्क्वायर भन्छौँ नि हामीले घुमेर फेरि त्यही पोइन्टमा आएर बसेको छौँ तर यसलाई चाहिँ अब हामीले नेगेटिभली लिनु सट्टा पोहोर सालभन्दा हामी धेरै चिजमा प्रिपेयर पनि छौँ पहिला त हामीलाई मास्क लाउनै आउँदैन थियो होइन oh. एक वर्ष अगाडि मैले नाकमुनि मास्क लाउँथेँ भनेपछि आज मैले नाक्समा ना होइन ना, नाकभन्दा माथि लाइरहेको छु अब पिपी कसरी लाउने भनेर हामीले जेरोदेखि स्टार्ट गर्नुपर्थ्यो अब अहिले त्यो चिजहरू खालि एउटा अलिकति रिफ्रेस लिएर यसो हेर्न साथै याद हुन्छ होइन अब जस्तो डेजिग्नेटेड कोभिड स्पेस बनाएको छ हरेक अस्पतालले कहाँ के गर्ने औषधि कहाँ पाइन्छ होइन तपाईँको मास्कै सर्टेज थियो अब होपफुली अब यस्तो पिपी माक्सहरूको सर्टेज नहोला होइन गभर्मेन्ट पनि धेरै प्रिपेयर छ भारतमा देखेर होइन प्रब्लम आउन साथै होइन तपाईँको म त एकदम सरकारप्रति एकदमै धन्य धन्यवाद व्यक्त यो गर्न चाहन्छु कि उहाँहरूले होइन पिडियाट्रिसियन स्वास्थ्य मन्त्रालयमा भएको निका सम्बन्धी निकायलाई उहाँहरूले टाइममा उहाँहरूले घचखच्याउन साथै स्कुलहरू अहिलेलाई हाललाई एटलिस्ट होइन वैशाखको अन्तिमसम्म बन्द गरिदिनु भयो किन भन्दाखेरि जुन चिज सरकारले यो अहिले भनौँ न एटलिस्ट स्कुल बन्द गरिदिएको छ त्यो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ हुन त यसमा सबैजनाको राय एकमत नहोला होइन किनभने कतिपय गाह्रो छ सबैलाई गाह्रो छ तर हामीले जस्तै भनौँ न स्वास्थ्य र शिक्षामा पर्ने समय हो यो होइन त्यसले गर्दा अब योपालि भनौँ न जस्तै स्वास्थ्यलाई बढी प्राथमिकता दिइएको छ त्यसले गर्दाखेरि चाहिँ अब यो सबै चिजहरू चाहिँ हामीलाई केही न केही चाहिँ बेसलाइन आइडिया चाहिँ छ होइन त्यही भएर हामी घुमिफिरी एकै ठाउँमा आइपुगे पनि अलिकति यो पालि हामी अलि तयारीका साथ तयारीका साथ छौँ होइन हुन त यो तयारीले यो भेरिएन्टलाई पुग्छ कि पुग्दैन हामीलाई पनि थाहा छैन किन भन्दाखेरि यसलाई सजिलो भन्ने कि गाह्रो भन्ने यो कोभिड रोग नयाँ रोग हो भन्ने अब फेरि हामी त्यो कोभिड यो सेकेन्ड स्ट्रेन होइन सेकेन्ड वेभ फेरि हामीलाई नयाँ पनि हुनसक्छ तर एटलिस्ट केही न केही हामी तयारीको रूपमा छौँ होइन र मलाई लाग्छ कि लास्ट इयरको अनुभवले अझ बढी तयारी छौँ छिटो हामीले आइडेन्टिफाई गर्न सक्छौँ छिटो तपाईँको सरकारले कुरा सुनिराखेको छ होइन त्यसले गर्दाखेरि एकदमै नराम्रो अवस्थामा चाहिँ छौँ जस्तो लाग्दैन मलाई बालबालिकामा देखिने सङ्क्रमण त्यो वयस्कमा देखिने भन्दा फरक खालको हुन्छ सङ्क्रमणको लक्षणहरू भनौँ न होइन कतिपय भनौँ न सुरुको सिम्टम्सहरू सेम भए पनि बालबालिकामा चाहिँ आउने च्यालेन्जेसहरू अलिक डिफ्रेन्ट छ किन भन्दाखेरि हामीले चाहिँ बच्चाहरूमा चाहिँ जुन स्वाप कलेक्सन मेथड हुन्छ नि ना, जुन नाकबाट मुखबाट लिने चाहिँ नि किनभने ठुलो मान्छे त ल होइन अलि उनीहरूलाई प्रपरली आँ गर्नुहोस् गर यो भन्दा सबै गर्छ बच्चाहरूमा चाहिँ स्वाब लिन एकदम गाह्रो हुन्छ पिसिआरको लागि त्यसले गर्दा जति पनि पोजिटिभ केस आएको छ सायद त्योभन्दा बढी नै पोजिटिभ होला किनभने तपाईँको प्रपर स्वाब कलेक्सन चाहिँ बच्चाहरूमा हुँदैन त्यसले गर्दा यो जति देखिएको चाहिँ यो जुन भनौँ न आइस टिप अफ आइसबर्ग भन्छ त्यो नै जस्तो लाग्छ हामीलाई भनेको जति एघार पर्सेन्ट बालबालिका पोजिटिभ आए पनि सायद त्योभन्दा धेरै छ होला होइन फल्स नेगेटिभ धेरै हुनसक्छ अर्को चाहिँ तपाईँको कस्तो छ त भन्दाखेरि चाहिँ नि भ्याक्सिन तपाईँको पिडियाटिक पपुलेसनलाई छैन होइन अडालिसेन्ट अठार वर्षसम्मलाई त उनीहरूले रेकमेन्ड गरेको छ त्योभन्दा मुनिकोमा चाहिँ तपाईँको स्टडी छैन अन्त विभिन्न देशहरूमा गरिराखेको छ तर एक्ज्याक्टली अहिले यो पोइन्ट अफ टाइममा चाहिँ हामीसँग बच्चाहरूको लागि भ्याक्सिन छैन भनेपछि उनीहरू यसै पनि भर्नरेबल ग्रुप हुने भयो र भनौँ कि जस्तै ता अब तपाईँको मैले अघि एमआइएससी भने होइन तपाईँको पोस्ट कोभिड सिन्ड्रमको चाहिँ नि हामीले ट्रिटमेन्टहरू गर्नु पऱ्यो भने चाहिँ एकदम एक्सपेन्सिभ छ होइन जस्तै तपाईँको एउटा भनौँ न त्यसलाई हामी युजली आइभीआइजी भन्ने एक प्रकारको इम्युनोग्लोबिन दिन्छौँ अब त्यो मान मानिलिउँ कि एउटा दस किलोको बच्चा छ भने उसलाई एउटा कोर्स ट्रिटमेन्टको लागि चाहिँ जनता साठी हजार जति पर्छ होइन भनेपछि यो सबै नेपालीले अफोर्ड गर्न सक्दैन र सायद सरकारले पनि सपोर्ट गर्न नसक्ने हुन्छ र किन भन्दाखेरि फर्स्ट वेभमा बालबालिकाहरू कम मात्र तपाईँको भनौँ न सिम्टोमेटिक र सिरियस भएको हुनाले चाहिँ थ्योरिटिकल्ली हामीसँग भनौँ न एक्सन प्लानहरू छ होइन तर त्यसलाई प्र्याक्टिकल्ली गर्दाखेरि कस्तो हुन्छ भन्ने अनुभव चाहिँ हामीलाई अहिलेसम्म छैन त्यसले गर्दाखेरि अब आउने फेजमा चाहिँ हामी गाइडलाइनहरूदेखि लिएर सबै चिजको लागि प्रिपेयर छौँ तर भनौँ न जसरी रणनीति तयार भए पनि तपाईँको लड्ने बेलामा त होइन जुन भनौँ न पेपरमा भएको चिजहरू चाहिँ नि हामीले वास्तविक रूपमा चाहिँ हामीले हस्पिटलमा गर्दाखेरि कस्तो हुन्छ त होइन त्यो चिजहरू चाहिँ अब सायद सेकेन्ड वेभमा हामीले फेस गर्नुपर्ने हुन्छ होला त्यसले गर्दाखेरि बच्चाहरूको जुन यो भनौँ न कोभिड कोलाई चाहिँ अडल्टभन्दा डिफ्रेन्ट हुने भनेको चाहिँ साइन्स भन्दा पनि उनीहरूको म्यानेजमेन्ट र प्रोग्रेसनमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ अब फेरि एउटा अर्को पनि समस्या म कसरी देख्छु भन्दाखेरि बालबालिकाको हकमा अब हामीले चाहिँ पहिला यो फर्स्ट वेभकै कुरा गर्दाखेरि पनि आफू अलिक सङ्क्रमित भएको जस्तो वा अलिकति केही त्यो लक्षण देखेको जस्तो लाग्ने बित्तिकै कतिले त दौडेर पिसिआरको लागि गयो अनि नगएकाहरू पनि भए पनि नभए पनि घरमा आफै आइसोलेसनमा बस्ने पनि गऱ्यौँ होइन त्यही भएर त्यो एक किसिमको त्यो जागरुकता हामीले त्यो बेलामा पनि देखाएको थियौँ तर बालबालिकाको सन्दर्भमा अब जस्तो ठुलो मान्छे जसरी एउटै कोठामा बस्यो वा सानो ठाउँमा पनि आफूलाई होइन त्यहाँ सीमित रा, रा, राखेर राख्न सक्यो बालबालिकाको सन्दर्भमा यो सायद सजिलो हुँदैन होला बालबालिका इन्फेक्टेड हुनेबित्तिकै हस्पिटलमै दौडिनुपर्ने अवस्था आउँछ कि जसरी वयस्कहरू बस्छ नि एउटा कोठामा म आइसोलेसनमा छु म टोइलेट छुट्टै युज गर्छु आफ्नो भाँडा आफै माझ्छु भनेर जसरी बस्थ्यो नि बालबालिकाको सन्दर्भमा चाहिँ के हुन्छ दौडिहाल्नुपर्छ कि त्यस्तो केही अरू उपाय हुन्छ हामीले चाहिँ यसलाई के गरी सम्झाउँछौँ भन्दाखेरि चाहिँ पेरेन्ट्सहरूलाई जस्तै भनौँ न एउटा आफ्नो बच्चालाई सिम्टम देखा पऱ्यो अथवा शङ्खा भयो भने चिकित्सकको परामर्श लिन त एकदम जरुरी छ जस्तो लाग्छ होइन जस्तै बच्चालाई उपचार चाहे पिट नचाहे पनि एटलिस्ट एउटा एउटा ढाडस होइन एउटा केही छ म गएर कहाँ जाने भन्ने चिज उहाँहरूलाई एउटा अलिकति मनमा एउटा भनौँ न ढुक्क हुनेको लागि चाहिँ परामर्श गर्नलाई चाहिँ नि त्यसलाई चाहिँ खासै हामीले गर्नै पर्दैन भनेर चाहिँ भन्दैनौँ तर कस्तो भन्दाखेरि चाहिँ म जहिले पनि भन्छु कि सबै चिजको औषधि छ डरको औषधि छैन होइन त्यसले गर्दाखेरि कति डराउने भन्ने त्यसमा भर पर्छ डर इम्पोर्टेन्ट पनि छ त्यही डर नभएको कारणले गर्दाखेरि नै हामी भोज भतेर गयौँ रेस्टुरेन्ट गयौँ होइन र्यालीमा गयौँ फेस्टिभल मनायौँ त्यसले गर्दाखेरि अहिले सायद हामी यस यो स्थितिमा आइपुगेका छौँ त्यसले गर्दाखेरि चाहिँ अब बच्चाहरूमा चाहिँ नि जस्तै भनौँ न अब ज्वरो आउन साथै होइन जस्तै जुन प्यारासेटामल खुवाउने पानीपट्टि गर्ने यो सबै चिज भनेको बेसिक चिजहरू सबैले गर्नुपर्ने हुन्छ तर आइसोलेसनको हिसाबले होइन जस्तै कसलाई आइसोलेट गर्ने घरमा कसलाई नगर्ने भनेर चाहिँ त्यस्तो अगेन फेरि सिभिरिटीको कुरा आउँछ तपाईँको जस्तै होइन अब अब सबैको घरमा त सम्भव नहोला यदि अक्सिजन नाप्न सकिन्छ भने अक्सिजन ठिक छ सास छिटो छिटो फेरेको छैन होइन बच्चाले खाइराखेको छ निलो देखिएको छैन होइन प्लेफुल छ भन्यो भने त्यसलाई सायद माइल्ड सिम्टम्स भनेर हामीले घरै पनि बस्न सक्छौँ तर कस्तो त भन्दाखेरि अब होइन उसलाई जस्तो सास फेर्न गाह्रो छ होइन <laughs> अथवा डाइरिया एकदम धेरै छ पिसाब कम भएर गएको छ मुखले खान सक्दैन भमिटिङहरू छ भने त त्यसलाई त हामीले नहेरिकन यो ठिक छ भन्न पनि सक्दैनौँ त्यस्तो बेलामा चाहिँ प्लिज सबैजना अस्पताल आउन एकदमै इम्पोर्टेन्ट हुन्छ अब आइसोलेसनको हिसाबले चाहिँ नि हामीले बच्चाहरूलाई चाहिँ नि आइसोलेट गर्नलाई चाहिँ कस्तो छ त भन्दाखेरि बच्चाहरूलाई कहाँबाट सर्यो त भन्ने हुन्छ कि होइन अब प्रायः जस्तै भनौँ न अब लेट्सै के यो स्कुल खोलेको खण्डमा भनौँ न होइन चाहिँ मेबी अब उनीहरू बाहिर गएको छ भने बाहिरबाट आयो कि भन्ने चाहिँ हुन्छ तर अदरवाइज यदि उनीहरू घरैमा छ भने सार त सार्ने त आखिर पेरेन्ट्सै हुन्छ होइन भनेपछि पेरेन्ट्सकोबाट होइन कन्ट्याक्ट ट्रेसिङमा परेर पोजिटिभ आएको छ र सिम्टोमेटिक छ भने त ऊ पेरेन्ट्ससँग बस्न सक्छ होइन भनेपछि बस्नै नसके पनि एकजना पेरेन्ट्सले त सेक्रिफाइस गर्नै पर्ने हुन्छ किन भन्दाखेरि तपाईँको इभन हस्पिटलमा पनि हामीले एकजना पेरेन्ट्सलाई त अलाउ गर्नै पर्छ होइन जस्तै तपाईँको अलि एज भएको मान्छे होइन अडोलिसेन्टहरू तपाईँको अडल्टहरूलाई त हामीले एक्लै पनि जस्तै वार्डमा राख्छौँ नि त बच्चाहरूमा त्यो सम्भव छैन त्यसले गर्दाखेरि तपाईँको भनौँ न कुनै पनि बाल अस्पतालमा चाहिँ तपाईँको भिजिटरको कन्ट्रोल होइन तपाईँको बच्चाको पो टेस्ट गरिन्छ त भिजिटरको गरिदिँदैन नि त होइन त्यो त्यो सबै च्यालेन्जेसहरू छ तर घरमै आइसोलेसन बस्नलाई चाहिँ मेरो विचारले एकजना पेरेन्ट्सले चाहिँ बाहिर राखेर भनौँ न बाहिरको कामहरू गरेर एकजना चाहिँ हाम्रोसँग बस्नुपर्छ अब हामीले तपाईँसँग कुरा गरेर नि केही कुराहरू त अलिक बढी बुझ्यौँ जस्तो मलाई लाग्यो हो होइन विशेष गरेर बालबालिकाको सुरक्षाको सन्दर्भमा अहिलेको बेलामा तर एउटा छ नि जस्तै अब पहिला हामीले भन्थ्यौँ साबुन पानीले मिची मिची हात धुनुपर्छ मास्क लगाउँदा यसरी लगाउनुपर्छ भने यी कुराहरूको प्रचार प्रसार पनि अब त अलिकति बिर्स्यौँ हामीले भन्नु खोजेको हामीलाई अब आइसकेको हो कि के हो होइन अनि यसरी नै जस्तो पहिला पहिला चाहिँ एउटा एकदमै के थियो भने पोषणयुक्त खानेकुरा चाहिँ खाइरहनु पर्दो रहेछ है पोषणयुक्त खानेकुरा भएन भने चाहिँ छिटो सङ्क्रमण हुँदो रहेछ भनेर यस्ता यस्ता कुराहरू चाहिँ पहिला हुन्थ्यो तर अहिले हामी अक्सिजनको आवश्यकतामा होइन <laughs> अनि हस्पिटल बेडमा त्यसमा धेरै अहिले फोकस हौ कि जस्तो लाग्यो अहिलेको यो जुन सेकेन्ड वेभ छ यसमा आफूलाई बचाउनको लागि जस्तो सिम्टम्सहरू लक्षणहरू फरक फरक देखिन्छ भन्यो यस्तो बेलामा कसरी बचाउने यो भिडभाडको हात धुने मास्क लाउने त्यो त सधैँ छ यो बाहेक अरू के गर्न सकिन्छ होला आफू पनि बच्न र आफ्ना बालबालिकालाई पनि बचाउन अब सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको बालबालिकालाई बाहिर जान नदिने जुन hmm. चाहिँ होपफुली अब यो जुन एक्जामहरू पोस्टपोन भयो होइन स्कुलहरू अहिले बन्द छ त्यो कारणले गर्दा सायद त्यो चाहिँ नि अब सायद कन्ट्रोलमा आउँछ होला तर पेरेन्ट्स त बाहिर पर्छ काममा जानै पर्छ त्यसले गर्दाखेरि चाहिँ जुन चिज हामीले लास्ट इयर पनि गरेको थियौँ होइन घर फर्किन साथै पहिला हात धुने होइन बाहिर लगाएको कपडाहरू सबै चेन्ज गर्ने होइन त्यो त्यसपछि मात्र बच्चालाई टच गर्ने डाइरेक्ट टच नगर्ने र जहाँसम्म तपाईँको पोषणयुक्त खाना छ होइन तपाईँको विभिन्न भनौँ न इभन हाम्रो हर्बल ट्रिटमेन्टहरू बेसार पानी जुवानो पानी यो सबै चिजहरू चाहिँ आई थिङ्क सेकेन्ड वेभलाई पनि एउटा मनलाई शक्ति दिने चिजहरू शरीरलाई कति शक्ति दिन्छ त म आयुर्वेदको डक्टर होइन होइन तर पनि एटलिस्ट खाएको राम्रो होइन जस्तै पोषणयुक्त खाना त कुनै पनि रोगको लागि एकदम इम्पोर्टेन्ट हुन्छ तर के गर्दाखेरि कोभिड मलाई नलाग्ला भन्ने चिजको चाहिँ यकिन जवाफ छैन त्यसले गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ नि भिडभाडमा नलाने बच्चाहरूलाई होइन कुनै पनि फेस्टिभल तपाईँको बिहा वर्तमानहरू पार्टिजहरू यिनीहरूमा नलाने घरबाट बाहिर निस्किन नदिने होइन तपाईँको कोही घरमा कोही सङ्क्रमित छ भने पनि उसलाई सबैभन्दा पहिला चाहिँ बच्चालाई अलग्गै राखिहाल्नुपर्ने हुन्छ होइन सायद यिनै चिजहरू चाहिँ सायद सेकेन्ड वेभ सँग पनि लड्नलाई हामीलाई यही नै बुधाहरू नै इम्पोर्टेन्ट हुन्छ होला डक्टर श्रेष्ठ आज तपाईँसँग कुरा गरेर होइन यो अहिले यो सेकेन्ड वे भनेर जुन हामीले भनिरहेछौँ यसमा धेरै कुराहरू अन्य हामीलाई लागेको ला थियो तपाईँसँग कुरा गर्दा धेरै कुराहरू हामीले नयाँ जान्यौँ पनि यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई हस् त हस्ता प्लान। I can't, तक... सता पागल <laughs> oh, के नियो प्लान दो बर्थडे गिफ्ट छ यो नि मस्ट प्रमिस गरे हैन सो फोटो पठाउ न आई कान्ट हियर हे के नाटक त्यो फोन सुन टोन प्लीज कडा छ फोटो ओ के ढालेश यार अनि तपाईँलाई के भयो भन्दा यस्तो घटना घट्न नदिन तपाईँ आफू पनि सचेत रहनुहोस् अनि तपाईँको बालबालिकाले पनि सचेत राख्नुहोस् है हामीले भर्खरै मात्रै कान्ति बाल अस्पतालका प्रमुख बालरोग विशेषज्ञ डाक्टर निशा ज्योति श्रेष्ठसँग कुराकानी गऱ्यौँ र अहिलेको समयमा बालबालिकालाई बालिकालाई सङ्क्रमण कम हुन्छ वा बाल सुरक्षित छन् भनेर सोच्नुको साटो बाल मात्र होइन आफूलाई पनि सुरक्षित राख्नका लागि भिडभाडमा नजाने सुरक्षाका उपायहरू अपनाउने गर्न निकै आवश्यक छ सबैभन्दा बढी त बालबालिकाहरूलाई सुरक्षाका उपायहरूको सही तरिका सिकाउनु अति नै जरुरी छ साबुन पानीले कसरी सही किसिमले हात धुने मास्क लगाउँदाखेरि कसरी सही किसिमले लगाउने र भिडभाडमा किन नजाने यस्ता सबै कुराको बारेमा आफ्ना घरमा भएका बालबालिका घर वरपरका बालबालिकाहरूलाई जानकारी गरौँ आफू पनि सुरक्षित रहँ हाम्रा बालबालिकालाई पनि सुरक्षित राखौँ अर्को साता हामी अरू नै विषयवस्तुसहित फेरि कार्यक्रममा फर्कनेछौँ त्यतिसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्दर पनि बिदा हुन्छु नमस्कार